ल साथीहरु, अब हजुरहरु हेर्दिनुहुन्छ टर्क नेपाल हैन। आज फेरि ओ नो वाला मोमेन्ट भयो। गाडी यही थियो भक्खरी, ओ टेम्पोला गएर दनक दिइहालेछ क्या फेरि गाडीले। मान्छेलाई केही नहोस् हैन, अरू गाडी घोडा भन्ने कुरा बनिहाल्छ। ओ नो भएछ नि त। ओहो, हट चोट लागेछ यार, खतरे वाला। भर्खर हिँड्यो त यो गाडी त, फेरि भर्खर निकाल्न लागेको उहीँदेखि ब्रेक लाएर इन्डिकेटर त यता गाडी थियो क्या, फेरि भर्खर यहाँबाट निकालेको क्या मैले। त्यही त हिँड्यो थियो नि भर्खर गाडी त, अनि रोक्दा भनेको त आएर झर्ने बाटो। ओ नो भयो नि त। धन्नैले पल्टिन छ यो टुकटुक, ढलेन छ धन्नैले। धन्नैले पल्टिन्छ त्यो ठोकिँदा पनि, तर एकजनालाई लाछ त अरू के। भर्खर हिँडिदिएको गाडी हो त्यही। हाँ सुनलाई, भर्खर हिँड्थ्यो कि गाडी, यहीँ थियो मैले हेर्दाखेरि। गाडी हेर्दा यहाँ गाडी थियो अरे, ट्रक थियो अरे, यहाँ यहाँ ट्रक थियो अरे, अनि निकाल्दाखेरि हो क्या। भर्खर यही उभिदियो नि गाडी होइन, यहाँ चोट लाग्यो त। के हो यस्तो रोड, वडाको वडाको अर्को अर्को फोनमा थियो क्या रे। अब साथीहरू, यो अब हामी अहिले भइरहेको यो लुम्बिनी जाने बाटोमा छ। यताबाट गयो लुम्बिनी जान्छ एयरपोर्ट लुम्बिनी होइन, अनि यो हाम्रो छ जग्गा चाहिँ यहीँ उभिरहेको थियो क्या। अनि त्यसपछि हामी भर्खरै आएको थियौँ यहीँ ग्यारेजमा है, अनि यो छ चक्का चाहिँ उतातिर उभिरहेको थियो, यहाँ एउटा गाडी थियो। अनि अब गाडी छ चक्का गाडी लोड गर्न जाँदाखेरि यहाँ ट्रक थियो, अनि यो अलिकति यता इन्डिकेटर बालेर यतातिर आउँदाखेरि टेम्पो चाहिँ आएर ठक्कर भएको छ। अब एकजना भाइलाई चाहिँ अलिकति चोट लाग्छ है, त्यस्तो मेजर भन् त्यस्तो मेजर होइन, अहिले देखिरहेको छैन, तर चोट चाहिँ चोटै लाग्यो है। ओ मनोज, ओ मनोज, भेट्न ए बोला थियो होइन, एक्सिडेन्ट टेम्पो, अब कसको भन्ने गल्ती। अब टेम्पो हाइवेमा हिँड्न खै यार नपाउनु पर्ने हो, सर्भिस लेनमा हिँड्नु पर्ने क्या रे खास। टेम्पो रिक्सा टेम्पो सर्भिस लेनमा हो नि त। अब हिजो पनि यस्तो एक्सिडेन्ट भएको थियो क्या, बस रिपर जुँदै थियो क्या, धन्न रोल ओभर भएन क्या, अलि उता ऊ त्यहाँतिर जुँदै थियो हिजो चाहिँ, होइन यत्रोले यत्रो स्पिडमा छोएपछि त्यसलाई चोट लागिहाल्छ नि, लाग्ने त ऊ त्यसलाई लाछ। यस्तो अलिकति गाडीले पनि हेर्दाखेरि हेरेर
घुमाउनु पर्छ है हाइवेमा, अब स्पिडमा गाडी आइरहेको हुन्छ नि त। गाडी पनि अब हेरेर घुमाउनु पर्ने हो, अब टेम्पो पनि सुस्त आउनु पर्ने हो, अब गल्ती चाहिँ दुबेको हुन्छ है अलिअलि गरेर। एउटाको मात्रै गल्ती हुँदैन यस्तो केसमा। जान्छौ अब फेरि, अब हिजो पनि एक्सिडेन्ट भएको थियो, आज पनि एक्सिडेन्ट भएछ। अनि यहाँ हाम्रो भइरहेको कोल्ड स्टोर अनि हाम्रो ग्यारेज लाइनको ठ्याक्कै अगाडि चाहिँ यो एक्सिडेन्ट भएको साथीहरू। अब यहाँ गाडी थियो होइन, मैले पनि देखेँ, अब यहाँ एउटा गाडी थियो, यो चाहिँ अर्को गाडी पछाडि थियो। अब लोड गर्ने जान लागेको क्रममा अब गाडी त निकाल्नु पऱ्यो रोडमा, यहाँ भएको गाडी हटेन अनि नहटेको खण्डमा यो गाडी यता घुमाउँदाखेरि हाम्रो यो निलो कलरको टेम्पो चाहिँ अलिकति स्पिडमै भनौँ न होइन स्पिडमै रहेछ। अब उहाँ गुरुले पनि हेरेरै घुमाउनु पर्ने हो, अब गल्ती चाहिँ दुबेको छ। एउटा हातले कहिले पनि ताली पस्दैन भने जस्तै हो क्या मान्छेलाई। अब त्यस्तो मेजर केही भएको छैन है, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो, अलिकति चोटपटक लागेको छ, हल्का हुन्छ नि सानो कटला लागेको छ। अब आफ्नो बाटोमा त स्पिडै हुने भयो, सुशीललाई तिन पाङ्रे हाइवेमा हिँड्न पाउँछ फोन गरे आऊ पुलिसलाई हजुर, घाइते अलिअलि सामान्य घाइते यहीँ पार्क थियो कि गाडी यहीँ थियो कि भर्खरै म अनि यहाँ गएको हो के भयो। अब जान्छु म, जानुहुन्छ लोडमा जाने हो ल। अब एक वर्ष हुन लाग्यो त उहाँ चाहिँ गुरु है यो गाडीको। खै उसको ड्राइभर ड्राइभरलाई चोट लाग्यो टुकटुकको, ड्राइभरलाई हो ला काटेको अनि धन्नाले पल्टिन्छ क्या, तिन पानी त झ्याममा पल्टिहाल्छ नि, ब्रेक हान्न ए रन्केको बेलामा तिन पाङ्ग्रे कहाँ रोकिन्छ त नि। अब स्वागत भएको छ, यस्तो नभएर अब अङ्कल खै हल्छ गाडी सँगै फेरि कता यता छिराएको उताबाट उताबाट बाटो उताबाट चाहिँ छैन कहाँ हो त हजुर दाजु, ऊ कहाँ यता आउनु छ मान्छे यता आएको दाजु फेरि ए ल। अब चाहिँ केही न केही होला होइन, अब पुलिस आइसकेपछि ट्राफिक आइसकेपछि स्केच बन्छ, अब यो कसको गल्ती के गल्ती भन्दा फाइन्ड आउट हुन्छ। अब आत्तिनुपर्ने कुरा केही पनि छैन होइन, अब यो बाटोमा खै के हो के हो पनौती बाटो है कि यो कि एकदम मन्दिर बनाउनुपर्छ। अँ यो बाटोमा अब मन्दिर मस्जिद होइन के बनाउनु पर्छ सब बनाउनु पर्छ, धेरै एक्सिडेन्ट हुन्छ क्या यो हाइवे भनेपछि यस्तै छ क्या।
र साथीहरू अब काममा पनि जानु पऱ्यो है, अब बिदा माग्छु यो भिडियोबाट। अब उहाँ पनि यता हुनुहुन्छ, सुशील दा यता हुनुहुन्छ, हाम्रो गाडी त्यहाँ छ है, यता आउ। अब भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।